आज म्याग्नेटिजमको 6th लेक्चर हो र अबदेखि म्याग्नेटिजमको जति पनि लेक्चर छ पहिला भइसकेको लेक्चरमा डिपेन्डेन्ट लेक्चर हो। आज अबदेखिको थ्योरीहरू बुझ्नको लागि पहिलाको थ्योरीहरू जति हामीले डिस्कस गर्यौँ त्यसको क्लियर कट नलेज हुनुपर्छ। त्यसैले यो लेक्चर हेर्नुभन्दा पहिला प्लिज पहिलाको भिडियोहरू सबै हेरौँ अनि त्यसपछि कन्सेप्ट क्लियर हुँदै जान्छ। र हामी चाहिँ एङ्गल अफ डिपको बारेमा पढ्दै थियौँ, ट्रु डिप र एपेरेन्ट डिप। र योभन्दा पहिला क्लासमा हामीले क्यालकुलेसन गरेका थियौँ कि एपेरेन्ट डिप जुन छ डेल्टा ड्यास इज इक्वल्स टु tan डेल्टा बाई कस अल्फा। यो ट्रु डिप हो, यो हो एपेरेन्ट डिप। र अल्फा भनेको त्यो भर्टिकल प्लेन हो जुन म्याग्नेटिक मेरिडियनसित केही एङ्गलमा बसेको छ र यो अल्फा भनेको म्याग्नेटिक मेरिडियन र एपेरेन्ट डिप जुन भर्टिकल प्लेनमा निकालिन्छ त्यसको बिचको एङ्गल हो। र यसैमा डिफ्रेन्ट एउटा केस फर्स्ट थियो कि अल्फाको भ्यालु 0 डिग्री भन्दा अलवेज ग्रेटर हुन्छ, त्यसैले डेल्टा ड्यास इज अलवेज ग्रेटर देन के हुन्छ डेल्टाको, मतलब एपेरेन्ट डिपको भ्यालु ट्रु डिप भन्दा अलवेज ग्रेटर हुन्छ। अब त्यसमा एनदर केस छ, यो सेकेन्ड केस हामी यस्तो लिँदैछौँ, जस्तै यो म्याग्नेटिक मेरिडियन छ, दिस इज म्याग्नेटिक मेरिडियन र म्याग्नेटिक मेरिडियनमा यदि हामीले जुन डिप नाप्छौँ त्यो डिपलाई त हामी ट्रु डिप भन्छौँ। अब केस यस्तो छ कि म्याग्नेटिक मेरिडियनसित 90 डिग्री वाला प्लेनमा हामी डिप एङ्गल नाप्नु पर्नेछ। को मतलब एङ्गल विच मेक्स यु हेभ टु क्यालकुलेट एङ्गल अफ डिप इन द्याट भर्टिकुलर प्लेन विच इज पर्पेन्डिकुलर विथ म्याग्नेटिक मेरिडियन। तपाईँहरू यो म्याग्नेटिक मेरिडियनको प्लेन छ र म्याग्नेटिक मेरिडियनसँग 90 डिग्रीमा यो एउटा प्लेन भयो, यो प्लेनमा एङ्गल अफ डिप नाप्यो भने कति होला भनेर भन्दा म्याग्नेटिक मेरिडियनसित 90 डिग्रीमा यो प्लेनमा कति होला एङ्गल अफ डिप। त यो प्लेनमा जुन डिप एङ्गल हुन्छ त्यो अभियसली के होला एपेरेन्ट डिप। त त्यही कुरा हामीले यो फिगरमा देखाएका छौँ। जस्तै दिस इज म्याग्नेटिक मेरिडियन प्लेन र म्याग्नेटिक मेरिडियनमा अर्थको रिजल्टेन्ट फिल्ड बी छ र अर्थको होरिजेन्टल कम्पोनेन्ट बीएच र भर्टिकल कम्पोनेन्ट कति भयो बीभी र यतातिरको जुन पर्पेन्डिकुलर प्लेन छ त्यसलाई हामीले यसरी छड्के देखाएका छौँ। त म्याग्नेटिक मेरिडियनसित यो 90 डिग्रीको एङ्गल भयो जस्तो यो भर्टिकल प्लेनमा एपेरेन्ट डिप कति होला। त यो भर्टिकल प्लेनमा मलाई एपेरेन्ट डिप निकाल्नु छ भने त पहिलाको रुल अनुसार के भनिएको थियो कि जुन प्लेनमा एपेरेन्ट डिप निकाल्नु पर्ने छ त्यो प्लेनमा भर्टिकल कम्पोनेन्ट कति हुन्छ अर्थ म्याग्नेटिक फिल्डको र होरिजेन्टल कम्पोनेन्ट कति हुन्छ यो दुईटाको रेसियो लिनु पर्यो। त यो म्याग्नेटिक मेरिडियनको प्लेनको होरिजेन्टल बीएच छ र भर्टिकल बीबी छ र योसित 90 डिग्रीमा लियो भने यो प्लेनको लागि भर्टिकल त पहिलाकै भर्टिकल कमन भइदियो, तर होरिजेन्टल कम्पोनेन्ट के हुन्छ यो प्लेनमा त यो बीएचले बीएच र यो प्लेनको बीचमा एङ्गल कति छ 90 डिग्री। त त्यसको कम्पोनेन्ट यता कति हुन्छ बीएच र यो एनदर भर्टिकल प्लेन जुन छ जुन 90 डिग्रीको एङ्गलमा छ त्यो प्लेन र यो प्लेनको बीचको एङ्गल 90 छ। त यो बीएच को कम्पोनेन्ट यतातिर निकाल्यो भने बी ड्यास एच यदि हो भने यसको भ्यालु कति हुन्छ बीएच कस 90 को मतलब 0 को मतलब म्याग्नेटिक मेरिडियनसित पर्पेन्डिकुलर हुने अर्को प्लेनमा अर्थको होरिजेन्टल कम्पोनेन्ट हुँदैन, तर भर्टिकल कम्पोनेन्ट चाहिँ पहिलाको जुन थियो त्यही कमन देखियो। त यसमा एपेरेन्ट डिप कति होला हामीले क्यालकुलेट गर्नुपर्नेछ। तब यो प्लेनमा एपेरेन्ट डिप निकाल्नु छ भने त एपेरेन्ट डिपको सिम्बल त tan डेल्टा ड्यास हो र tan डेल्टा ड्यास भनेको tan डेल्टा डिभाइडेड बाई कस अल्फा र कस अल्फाको भ्यालु यहाँ कति छ त कस अल्फाको भ्यालु यदि हामीले निकाल्यो भने त अल्फा भनेको कति दियो 90 डिग्री। त कस 90 को भ्यालु कति हुन्छ 0। त कस 90 को भ्यालु यदि 0 हो भने त यहाँ कति हुने भयो tan डेल्टा डिभाइडेड बाई 0 र समथिङ बाई 0 को मतलब के हुन्छ इन्फिनिटी। त देयरफोर डेल्टा ड्यास विल बी tan इन्भर्स इन्फिनिटी र tan इन्भर्स इन्फिनिटी को मतलब के भयो 90 डिग्री। त्यसो कन्क्लुजन यो भयो कि म्याग्नेटिक मेरिडियनसित पर्पेन्डिकुलर प्लेनमा यदि हामीले एपेरेन्ट डिप नाप्यौँ भने त्यसको भ्यालु कति हुने रहेछ 90 डिग्री। त्यसको भ्यालु कति रहेछ 90 डिग्री र यसलाई ट्रु डिपसित कुनै लेना देना छैन को मतलब इट इज इरेस्पेक्टिभ अफ ट्रु डिप। ट्रु डिपको भ्यालुसित के हुन्छ इरेस्पेक्टिभ, त्यसमा डिपेन्ड गरेन। त यो एकदमै इम्पोर्टेन्ट हो, पछि असिलेसन म्याग्नेटोमिटरमा पनि एक ठाउँमा आउँछ यो। त जे होस् यो चाहिँ एउटा सेकेन्ड केस थियो जुन हामीले सल्भ गर्यौँ।
अब यसपछि एउटा न्युमेरिकल प्रब्लम छ, यो एकदमै इम्पोर्टेन्ट क्वेसन्स पनि हो र 12 क्लासको स्टुडेन्टलाई चाहिँ यो लङ न्युमेरिकलमा सोध्छ यो बोर्ड एक्जाममा। जस्तै क्वेसन यस्तो भयो कि इफ apparent dip in two perpendicular vertical plane, apparent dip in two perpendicular vertical plane is delta 1 and delta 2 respectively with each other if apparent dip in two perpendicular vertical plane is delta 1 and delta 2 respectively with each other and delta b true dip, then एउटा रिलेसन छ cot square delta is equals to cot square delta 1 is equals to cot square delta 1 plus cot square delta 2। अब्जेक्टिभ क्वेसन्समा सोध्यो भने यसैलाई चारवटा अप्सन मध्ये कुनै एउटा अप्सन्समा चाहिँ यो राखिदिन्छ। यो कस जस्तो देखियो, यो कट हो को मतलब दुईटा म्युचुअली परपेन्डिकुलर हुने भर्टिकल प्लेन छ, को मतलब म्याग्नेटिक मेरिडियन सित यो परपेन्डिकुलर छैन, एक अर्कामा परपेन्डिकुलर छ। जस्तै यसरी बुझ्न सकिन्छ, यो दुईटा भर्टिकल प्लेन हो, यो भर्टिकल प्लेन र यो भर्टिकल प्लेनमा हेरौँ, यसमा हेरौँ र यसमा हेरौँ, दे आर 90 डिग्री र यो दुईटा भर्टिकल प्लेनमा एपेरेन्ट डिप नाप्दाखेरि एउटा प्लेनमा डेल्टा 1 छ र अर्को प्लेनमा कति छ डेल्टा 2 छ भने ट्रु डिपको भ्यालु त्यो पार्टिकुलर प्लेसमा कति होला भनेर सोध्यो। तपाईलाई यसरी बुझ्न सकिन्छ, दुईटा भर्टिकल प्लेन यस्तो छ, त यो भर्टिकल प्लेनमा मानौ डेल्टा 1 एपेरेन्ट डिप छ र यो भर्टिकल प्लेनमा मानौ डेल्टा 2 छ र ट्रु डिप त म्याग्नेटिक मेरिडियनमा हुन्छ, त मैले मानौ यो बीचको जुन पाना देखिरहेछ यो म्याग्नेटिक मेरिडियन हो भनेर सपोज गरौँ। त यो यदि म्याग्नेटिक मेरिडियन हो भने यो बीचको पानामा यो बीचको पेपरमा चाहिँ ट्रु डिप आउँछ, तर यो साइड बाइ साइड वालामा चाहिँ के आयो एपेरेन्ट डिप आयो। को मतलब यदि एउटासित यो म्याग्नेटिक मेरिडियनले एउटा भर्टिकल प्लेनसित थीटा एंगल बनाइरहेछ भने अर्कोसित अभियसली कति होला 90 माइनस थीटा। त यसैको बेसिसमा यो प्रब्लम सल्भ गर्न सकिन्छ। त यसको सल्युसन हामी यसरी लेख्न सक्छौं कि सपोज गरौँ जुनमा एपेरेन्ट डिप डेल्टा 1 छ, को मतलब tan डेल्टा 1 इज इक्वल्स टु ट्रु डिप भनेको tan डेल्टा डिभाइडेड बाई cos थीटा, मैले माने डिभाइडेड बाई cos थीटा। को मतलब यो हो कि एउटा भर्टिकल प्लेनमा एपेरेन्ट डिप डेल्टा 1 छ र यो भर्टिकल प्लेन म्याग्नेटिक मेरिडियन सित कति एंगलमा छ थीटा एंगलमा छ, त tan डेल्टा 1 भनेको ट्रु डिप डिभाइडेड बाई cos थीटा र यसैबाट हामी निकाल्न सक्छौं cos थीटा को भ्यालु। त cos थीटा इक्वल्स टु कति लेख्न मिल्छ tan डेल्टा डिभाइडेड बाई tan डेल्टा 1। यो एउटा केस भयो, दिस इज फर्स्ट केस। अब सेकेन्ड केस यस्तो टाइपको छ, अब म्याग्नेटिक मेरिडियनसँग एउटा प्लेनले थीटा बनाइरहेछ भने अर्को प्लेनले म्याग्नेटिक मेरिडियनसित कति बनाउँछ 90 माइनस थीटा। त त्यसमा एपेरेन्ट डिप यदि डेल्टा 2 हो भने त tan डेल्टा 2 भनेको दिस विल बी ट्रु डिप। त ट्रु डिपको भ्यालु कति छ tan डेल्टा डिभाइडेड बाई cos। त त्यो प्लेनले म्याग्नेटिक मेरिडियनसित कति एंगल बनायो, त अभियसली दिस विल बी 90 डिग्री माइनस थीटा र cos 90 माइनस थीटा भनेको sin थीटा हो। त्यसको ठाउँमा कति लेख्न मिल्छ tan डेल्टा डिभाइडेड बाई sin थीटा। र यहाँबाट यदि हामीले sin थीटा को भ्यालु क्याल्कुलेट गर्यो भने दिस विल बी tan डेल्टा डिभाइडेड बाई tan डेल्टा 2। यो फर्स्ट इक्वेसन हो र यो भयो सेकेन्ड इक्वेसन। अब यो फर्स्ट र सेकेन्ड इक्वेसनलाई हामी स्क्वायरिङ एन्ड एडिङ गर्दिन्छौँ। त यदि यो दुईटा इक्वेसनलाई हामीले स्क्वायरिङ एन्ड एडिङ गर्ने हो भने त लेफ्ट साइडमा के हुन्छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इज इक्वल्स टु राइट साइडको यो दुईटाको चाहिँ स्क्वायर। त tan लाई त कमन तान्न मिल्छ, त यदि हामीले tan लाई कमन तान्दियो भने दिस विल बी tan स्क्वायर डेल्टा अनि ब्र्याकेटमा कति हुन्छ 1 बाई tan स्क्वायर डेल्टा 1 प्लस 1 बाई tan स्क्वायर डेल्टा 2 यो फर्ममा आयो र यो टर्म भनेको कति भइदियो 1 र क्रस मल्टिप्लिकेसन यदि हामीले यसलाई गर्दियौं भने त यो कति हुन्छ 1 बाई tan स्क्वायर डेल्टा इज इक्वल्स टु 1 बाई tan स्क्वायर डेल्टा 1 प्लस 1 बाई
tan square delta 2 त दिस इज cot square delta is equals to cot square delta 1 plus cot square delta 2 त यो एउटा इम्पोर्टेन्ट क्वेशन्स थियो क्लास 12 को स्टुडेन्टलाई यो न्युमेरिकल लङ क्वेशनमा सोध्छ इन्ट्रान्स वालामा चाहिँ यो अब्जेक्टिभको प्याटर्नमा राख्न सक्छ यस्तो क्वेशन त जे होस् क्वेशनको समरी यति थियो कि दुईटा म्युचुअली परपेन्डिकुलर भर्टिकल प्लेन थियो एउटा भर्टिकल प्लेनमा एंगल अफ डिप डेल्टा 1 थियो अर्को भर्टिकल प्लेनमा एंगल अफ डिप डेल्टा 2 थियो र बीचमा चाहिँ के थियो म्याग्नेटिक मेरिडियन थियो त एउटा म्याग्नेटिक मेरिडियनले एउटासित यदि थीटा बनाइरहेछ भने अर्को त 90 मा बसिरहेछ त अर्कोसित कति बनाइदियो 90 माइनस थीटा र यही बुझिसकेपछि यो प्रब्लम चाहिँ खासै ठुलो क्वेशन रहेन अब यसपछि हामीले बार म्याग्नेटको टाइम पिरियड वाला केही स्पेशल केसेसहरु सल्भ गरेर हेर्छौं त बार म्याग्नेटको हाम्रो स्पेशल केस थियो याद राखौं कि यदि कुनै बार म्याग्नेट म्याग्नेटिक फिल्डमा असिलेट हुँदैछ भने एक्जाम्पलको लागि यो फिगर भयो यो थ्रेड भयो थ्रेडको हेल्पले एउटा बार म्याग्नेटलाई सस्पेन्ड गरिएको छ ल थ्रेडको हेल्पले दिस इज अ बार म्याग्नेट र यो बार म्याग्नेट यो साउथ पोल दिस इज नर्थ पोल र यो डाइरेक्सनमा चाहिँ कुनै म्याग्नेटिक फिल्ड छ र म्याग्नेटिक फिल्डमा यो बार म्याग्नेट असिलेट गराइदियो भने टाइम पिरियडको फर्मुला 2 पाई रूट अन्डर आई बाई हामी के लेख्छौं एमबी लेख्छौं यो रिलेसन हामीले पहिला प्रुफ गरेको अब यसैलाई हामी डिफरेन्ट स्पेशल केस बनाउँछौं त मेरो केस फर्स्ट यस्तो छ यो बार म्याग्नेटलाई सपोज गर अर्थको प्रेजेन्समा अर्थको जुन म्याग्नेटिक फिल्ड छ अर्थको म्याग्नेटिक फिल्डको प्रेजेन्समा असिलेट गराइयो त यो बी को ठाउँमा अर्थको म्याग्नेटिक फिल्ड भइदियो भने बीई लेख्नु पर्यो यहाँ तर कुन बेला अर्थको रिजल्टेन्ट फिल्ड युज हुन्छ र कुन बेला होरिजेन्टल कम्पोनेन्ट युज गर्ने र कुन बेला भर्टिकल कम्पोनेन्ट युज गर्ने अर्थको यसलाई असिलेट गराउँदाखेरि यो सबै एउटा एउटा अब्जेक्टिभ क्वेशन्स हो त म फेरि रिपिट गरेर भन्छु यदि यो बार म्याग्नेट अर्थको म्याग्नेटिक फिल्ड भित्र असिलेट गरिराखेको छ भने यो बी को ठाउँ लिन्छ अर्थको म्याग्नेटिक फिल्डले र अर्थको म्याग्नेटिक फिल्ड जुन छ यसको ठाउँमा कुन बेला रिजल्टेन्ट फिल्ड युज हुन्छ कुन बेला भर्टिकल कम्पोनेन्ट युज हुन्छ र कुन बेला होरिजेन्टल कम्पोनेन्ट युज हुन्छ त्यो हामीले क्लियर गर्नु पर्नेछ त यसको रुल यस्तो छ हेर यो बार म्याग्नेटलाई जुन प्लेनमा असिलेट गराइन्छ डिफरेन्ट प्लेन हुन सक्छ जस्तै यो बार म्याग्नेट यसरी छ त अब यसरी यो भर्टिकल प्लेन छ त भर्टिकल प्लेनमा यसो असिलेट गरेको हुन सक्छ र यहाँ भर्टिकल प्लेनसित 90 डिग्रीमा यसरी होरिजेन्टली यसो असिलेट गराएको हुन सक्छ त दुईटा केस हुन्छ या त भर्टिकल प्लेनसित परपेन्डिकुलर होरिजेन्टली असिलेट भएको हुन सक्छ भन्नु त यो होरिजेन्टल प्लेन भयो यसमा यसो असिलेट गर्दैछ या भर्टिकल प्लेनमै यसो असिलेट गरेको केस हुन सक्छ जम्मा यही दुईटा केस हुन्छ त्यसको रुल म भन्छु रुल याद गर्ने अब कुन प्लेनमा कुन फिल्ड युज हुन्छ त फर्स्ट रुल छ कि एलोङ जुन प्लेन त्यो बार म्याग्नेटलाई असिलेट गरायो या होरिजेन्टल प्लेनमा घुमायो या भर्टिकलमा घुमायो फर्स्टमा त आफू यो क्लियर हुने कि त्यो बार म्याग्नेटलाई एलोङ कुन प्लेन असिलेट गराउँदैछ र जुन प्लेन एलोङ जुन प्लेन असिलेट हुँदैछ त्यो प्लेनमा यदि अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्ड पर्न गयो भने बी को ठाउँ बी ले लिन्छ जुन प्लेनमा असिलेट गरायो बार म्याग्नेटलाई त्यो पार्टिकुलर प्लेनमा यदि अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्ड पर्यो भने बीई युज गर्दिने यो बी को ठाउँमा तर जुन प्लेनमा एलोङ जुन प्लेन त्यो बार म्याग्नेट असिलेट हुँदैछ त्यो प्लेनमा अर्थको रिजल्टेन्ट परेन भने यस्तो बेलामा त्यो पार्टिकुलर प्लेनको डाइरेक्सनमा एलोङ दैट पार्टिकुलर प्लेन अर्थको कुन कम्पोनेन्ट परिराखेको छ यदि अर्थको होरिजेन्टल कम्पोनेन्ट पर्यो भने बी को ठाउँमा बीएच युज गर्दिने र यदि त्यो पार्टिकुलर प्लेनमा अर्थको भर्टिकल कम्पोनेन्ट पर्यो भने बीभी युज गरिदियो भने यो प्रब्लम सल्भ हुन्छ अब सपोज गर फर्स्ट केस छ यदि यो बार म्याग्नेट इज रोटेटेड एलोङ भर्टिकल प्लेन अफ म्याग्नेटिक मेरिडियन इफ bar magnet is oscillated if bar magnet is oscillated along vertical plane of magnetic meridian त हेर अहिलेको रुल अनुसार कतिले आन्सर गेस गरिसक्यो होला बार म्याग्नेट त्यो भर्टिकल प्लेनमा असिलेट गर्दैछ जुन म्याग्नेटिक मेरिडियन छ जस्तै यो मान न यो व्हाइट बोर्ड म्याग्नेटिक मेरिडियन हो
र म्याग्नेटिक मेरिडियनको यो भर्टिकल प्लेनमा असिलेट गर्नुको मतलब भर्टिकल यसो अप डाउन असिलेट गर्दैछ। त यसरी असिलेट गर्यो भने म्याग्नेटिक मेरिडियनको जुन भर्टिकल प्लेन छ त्यसमा त अर्थको रिजल्टेन्ट फिल्ड हुन्छ नि, किनभने म्याग्नेटिक मेरिडियन मैले कोर्यो भने के हुन्छ, यतातिर बीएच फिल्ड, यतातिर बीबी फिल्ड, र यो म्याग्नेटिक मेरिडियनको जुन भर्टिकल प्लेन छ यसमा अर्थको रिजल्टेन्ट फिल्ड बी परिरहेछ कि छैन त छ। त यो प्लेनमा यदि म्याग्नेट असिलेट गर्यो भने यसमा अर्थको रिजल्टेन्ट फिल्ड देखा पर्यो। त यसको मतलब भयो बी को ठाउँमा हामीले के लेख्नु पर्यो, बी। यदि रिजल्टेन्ट पर्यो भने रिजल्टेन्ट नै लेखिदिने। त यो भर्टिकल प्लेनमा अर्थको रिजल्टेन्ट पर्छ, त यो बी को ठाउँ कसले लिन्छ, बीई ले। त अब टाइम पिरियडको फर्मुला के होला, देन दिस विल बी 2 पाई रूट अंडर आई बाई एम इन्टु बी। यो फर्मुला युज गरिदिने। अब केस सेकेन्ड यस्तो छ, केस सेकेन्डमा सपोज गर कि यसलाई म हरिजेन्टल प्लेनमा असिलेट गराउँदैछु, को मतलब म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर हुने हरिजेन्टल प्लेनमा। को मतलब यो व्हाइट बोर्ड चाहिँ म्याग्नेटिक मेरिडियन भन्ठानौ, र यो म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर हुने हरिजेन्टल भनेको यो पेपर त भयो नि, यो कपी भयो है। अब यो प्लेनमा जस्तै यो होरिजेन्टल प्लेनमा बार म्याग्नेट यसरी फ्रीली सस्पेन्डेड थियो, अनि एलोङ यो प्लेन यसरी होरिजेन्टली असिलेट गर्दैछ। त होरिजेन्टली असिलेट गर्दैछ भने यो प्लेनमा के अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्ड पर्छ, पर्दैन। अर्थको रिजल्टेन्ट म्याग्नेटिक फिल्ड जुन छ त्यो म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेनमा छ, त अघि त्यो त युज भइसक्यो। तर यो म्याग्नेटिक मेरिडियनसित एउटा होरिजेन्टल यस्तो प्लेन लियो भने, र यो फ्रीली सस्पेन्डेड म्याग्नेट छ र यसमा होरिजेन्टली यसो यसो हामीले असिलेट गराइदियो, त यो होरिजेन्टल प्लेनमा बी फिल्ड पर्दैन। त बी फिल्ड पर्दैन भने यो होरिजेन्टल प्लेनमा कुन फिल्ड पर्छ, त बी को होरिजेन्टल कम्पोनेन्ट। जस्तै बी जुन छ यो सित, बी जुन छ यो होरिजेन्टल लाइन सित, होरिजेन्टल प्लेन सित त डेल्टा एंगलमा तल हुन्छ। त बी को कम्पोनेन्ट जुन हुन्छ बीएच, बीएच जुन छ बी को कम्पोनेन्ट त्यो चाहिँ होरिजेन्टल प्लेनमा पर्न थाल्छ। त्यसैले यो केसमा हामीले बी को ठाउँ कसले लिन्छ, बीएच ले लिन्छ। त यहाँ कन्डिसन भयो, इफ बार मैग्नेट oscillates in horizontal plane, if bar magnet oscillates in horizontal plane perpendicular with magnetic meridian, then B equals to के भयो, BH। B को ठाउँ कसले लिन्छ, BH ले। मैले अघि नै बुझाइसके, को म्याग्नेटिक मेरिडियन सित परपेन्डिकुलर होरिजेन्टली यदि कुनै बार म्याग्नेट असिलेट भइरहेछ भने त्यो एलोङ दैट प्लेन बी पर्दैन, त्यसमा बी को होरिजेन्टल कम्पोनेन्ट पर्छ। त्यसैले बी इक्वल्स टु के भइदियो, बीएच। र टाइम पिरियडको फर्मुला हुन्छ 2 पाई रूट अंडर आई बाई एम इन्टु बीएच। अब केस थर्ड, केस थर्डमा इफ बार मैग्नेट oscillates in vertical plane, oscillates in vertical plane perpendicular with magnetic meridian, then B equals to क्या होला। त ध्यान देऊ, अघि हामीले स्पेशल केस सेकेन्डमा हेरेका थियौं कि म्याग्नेटिक मेरिडियन सित परपेन्डिकुलर हुने जुन भर्टिकल प्लेन हुन्छ त्यो प्लेनमा अर्थको होरिजेन्टल कम्पोनेन्ट 0 हुन्छ। मैले फिगरमा देखाएको थिएँ। जस्तै यो म्याग्नेटिक मेरिडियन छ, म्याग्नेटिक मेरिडियन सित परपेन्डिकुलर हुने तर भर्टिकल प्लेनको मतलब यो पेपर त भयो नि। जस्तै यो म्याग्नेटिक मेरिडियन छ र यो सित 90 डिग्रीमा यो कपी छ र यो 90 डिग्रीमा छ र यो भर्टिकल छ। त अब यसको कम्पोनेन्ट जुन यसमा यसको जुन म्याग्नेटिक फिल्डको बीएच कम्पोनेन्ट छ, बीएच र यो यसको होरिजेन्टलको बीचमा 90 डिग्रीको एंगल छ। त बीएच को कम्पोनेन्ट यता के भइदिन्छ, बीएच cos 90 0। र डिटेलमा हेर्ने भए अहिलेको केस सेकेन्डको फिगर हेर्दा हुन्छ। त यसमा बीएच फिल्ड त परेन, तर भर्टिकल फिल्ड चाहिँ यसमा चाहिँ पर्न जान्छ। भर्टिकल प्लेन भएको कारणले गर्दा अर्थ कुन फिल्ड पर्छ, भर्टिकल फिल्ड पर्छ। त बी को ठाउँमा हामी के लेख्न सक्छौं, बीभी। त यो केसमा टाइम पिरियडको फर्मुला भयो 2 पाई रूट अंडर आई बाई एम इन्टु के भइदियो, बीभी। त यो एकदमै इम्पोर्टेन्ट केसेसहरू थियो। सर्टकटमा अब म यिनीहरूको कन्क्लुजन भन्दैछु। त मेरो फर्स्ट कन्क्लुजन छ,
यदि कुनै बार म्याग्नेट म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेनमा असिलेट गर्यो भने बी को ठाउँ कसले लिन्छ, बीले। तर त्यही म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर हुने गरी होरिजेन्टल प्लेनमा असिलेट गर्यो भने बी को ठाउँ कसले लिन्छ, बीएचले। र म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर भर्टिकल प्लेनमा असिलेट गर्यो भने बी को ठाउँ कसले लिन्छ, भिभीले। यो तीनटा रुल हो, याद राख्ने, न्युमेरिकलमा युज हुन्छ। अब यसैको बेसिसमा एउटा अब्जेक्टिभ क्वेसन छ, त्यो क्वेसन सल्भ गरेर हेरौँ। कन्डिसन छ कि एउटा बार म्याग्नेट म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेनमा असिलेट गर्दैछ। त क्वेसनै लेखौँ पहिला। टाइम पिरियड अफ a bar magnet in vertical plane of magnetic meridian is 3 seconds and 3√2 seconds in horizontal plane. 3√2 seconds in horizontal plane perpendicular with magnetic meridian. Find true dip at that place. Find true dip at that place. एकदमै इम्पोर्टेन्ट क्वेसन छ। एउटा बार म्याग्नेटलाई म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेनमा असिलेट गराउँदाखेरि टाइम पिरियड कति छ, त दिस टाइम पिरियड इज 3 सेकेन्ड। तर म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर हुने होरिजेन्टल प्लेनमा असिलेट गरायो भने टाइम पिरियड कति भइदियो, 3√2 सेकेन्ड यदि भइराखेको छ भने त्यो पार्टिकुलर प्लेसमा ट्रु डिपको भ्यालु कति होला। त यो प्रब्लम सल्भ गर्नको लागि दुईटा केस छ। त पहिला केस फर्स्ट हेरौँ। म्याग्नेटिक मेरिडियनमा यदि असिलेट गराइरहेको छ, म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेनमा असिलेट गराइराखेको छ भने टाइम पिरियड यदि t1 हो भने यसको फर्मुला के हुन्छ, 2π√i/m इन्टु म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेन छ भने बी को ठाउँ कसले लिन्छ, बीएचले। ठिक त्यस्तै र यसैको टाइम चाहिँ 3 सेकेन्ड दिइरहेको छ, त्यो एकछिन पछि लेखौँला। र केस सेकेन्ड यस्तो छ कि यसलाई म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर हुने होरिजेन्टल प्लेनमा असिलेट गराइदियो, त त्यहाँनिर बी को ठाउँ कसले लिन्छ, बीएचले लिन्छ। त्यसको टाइम पिरियड यदि tt हो भने दिस विल बी 2π√i/m इन्टु कति भइदियो, बीएच। अब फर्स्ट सेकेन्ड इक्वेसनलाई डिभाइड गरौँ। त यदि t1 लाई हामीले t2 ले डिभाइड गरिदियो भने 2πi र m क्यान्सल हुन्छ। त जे होस् यसको रेसियो केही यस्तो टाइपले आउँछ। यहाँनिर चाहिँ बी हुन्छ, दिस इज नट बीएच, बी मतलब केस फर्स्ट जुन छ म्याग्नेटिक मेरिडियनको भर्टिकल प्लेनमा असिलेट गरायो भने बी को ठाउँ कसले लिन्छ, बीले। र यहाँ डिभाइड गरिदियो भने यहाँनिर बी हुन्छ, माथि चाहिँ के हुन्छ, बीएच हुन्छ। अब ट्रु डिपको भ्यालु सोधिरहेछ। त यहाँनिर ब्रेक गर्न सकिन्छ कम्पोनेन्टमा। बीएच भनेको बी कस डेल्टा हो। बीएच को ठाउँमा हामी कति लेख्न सक्छौँ, बी कस डेल्टा, र तल कति भइदियो, बी, र यो बी र बी क्यान्सल भइदियो। अब यसैलाई म माथि सल्भ गरेर हेर्छु। त t1 भनेको 3 सेकेन्ड छ, t2 भनेको 3√2 सेकेन्ड छ। त t1 को ठाउँमा भयो 3, t2 को ठाउँमा भयो 3√2 र यताको टर्म्स भयो रुट अन्डर कस डेल्टा, रुट अन्डर कस, बी र बी त क्यान्सल भइदियो, त कस डेल्टा भइदियो। यो 3 र 3 पनि क्यान्सल भयो। र यदि हामीले यो स्क्वायर रुटलाई हटाइदियो भने यतापट्टि कति हुन्छ, 1/2 इक्वल्स टु कति भयो, कस डेल्टा, र डेल्टा इक्वल्स टु कति भयो, त दिस इज कस इन्भर्स हाफ। त प्रब्लम सल्भ भइसक्यो। देयरफर डेल्टा इज कस इन्भर्स हाफ, र कस इन्भर्स हाफ भनेको यो कति डिग्री हो, 60 डिग्री। त त्यो पार्टिकुलर प्लेसमा ट्रु डिपको भ्यालु कति भयो, 60 डिग्री होला। जे होस् यो केही क्वेसन्सहरू थियो। अब हामी चाहिँ यसको एउटा जेनरल केस हेर्छौँ, न्युट्रल पोइन्ट भनेको के हो त्यो सल्भ गरेर हेर्छौँ। त बार म्याग्नेटको न्युट्रल पोइन्ट त भनियो, तर कसको न्युट्रल पोइन्ट निकाल्ने, त न्युट्रल पोइन्ट हामी बार म्याग्नेटको निकाल्छौँ। र न्युट्रल पोइन्ट भनेको त्यो पोइन्ट हो जहाँ फिल्ड क्यान्सल हुन्छ। जुन पोइन्टमा रिजल्टेन्ट फिल्डको भ्यालु 0 हुन्छ त्यसलाई हामी के भन्छौँ, न्युट्रल पोइन्ट।
यसकै एनालोजी हुन्छ इक्विलिब्रियम पोइन्ट। इक्विलिब्रियम पोइन्टको मतलब हुन्छ जहाँ फोर्स क्यान्सल हुन्छ त्यसलाई हामी भन्छौँ इक्विलिब्रियम पोइन्ट, र जहाँ फिल्ड क्यान्सल हुन्छ त्यहाँनिर त्यसलाई हामी के भन्छौँ न्युट्रल पोइन्ट। त बार म्याग्नेटको म्याग्नेटिक फिल्ड जुन पोइन्टमा क्यान्सल भयो त्यो पोइन्टले हामी के भन्छौँ न्युट्रल पोइन्ट। त पहिला त न्युट्रल पोइन्टको डेफिनेसन के छ त्यो हेरौँ। वाट इज डेफिनेसन अफ न्युट्रल पोइन्ट? हामीले बार म्याग्नेटको रेस्पेक्टमा यो निकाल्दैछौँ। त बार म्याग्नेटको न्युट्रल पोइन्टको डेफिनेसन यस्तो छ, त्यो पार्टिकुलर पोइन्ट जहाँ बार म्याग्नेटको फिल्ड जुन छ अर्थको होरिजेन्टल कम्पोनेन्टले क्यान्सल गरिदिन्छ त्यसलाई हामी भन्छौँ न्युट्रल पोइन्ट। त यहाँ पहिला डेफिनेसन लेखौँ। इट इज द पोइन्ट एट व्हिच magnetic field of bar magnet is cancelled by the horizontal component, of earth magnetic field। अब बार म्याग्नेटको जुन म्याग्नेटिक फिल्ड छ त्यो फिल्डलाई अर्थको होरिजेन्टल कम्पोनेन्टले क्यान्सल गरिदियो। त जुन पोइन्टमा क्यान्सल गर्छ त्यो पोइन्टले हामी के भन्छौँ न्युट्रल पोइन्ट। बार म्याग्नेटको न्युट्रल पोइन्ट भयो। यो त डेफिनेसन हो। र न्युट्रल पोइन्टको हामी 3टा स्पेशल केस लिन्छौँ यहाँ। त फर्स्ट केस छ कि सपोज गर बार म्याग्नेटलाई कसरी राख्ने त एउटा कन्डिसन छ, बार म्याग्नेटलाई हामी जति पनि न्युट्रल पोइन्ट निकाल्छौँ बार म्याग्नेटको त्यो सबै होरिजेन्टल प्लेनमा राख्छौँ। जस्तै यो भर्टिकल भयो, यो भयो होरिजेन्टल प्लेन। त बार म्याग्नेटलाई हामी यो होरिजेन्टल प्लेनमा यसरी राख्न सक्छौँ, यसरी राख्न सक्छौँ। त म्याग्नेटिक जति पनि होरिजेन्टल प्लेनमा हामी न्युट्रल पोइन्ट निकाल्दैछौँ त्यो होरिजेन्टल प्लेन म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर हुने गरी राख्छौँ। त यो म्याग्नेटिक मेरिडियन हो। त यहाँबाट एउटा होरिजेन्टल प्लेन मैले ड्र गरेँ जुन यो पेपर भइदियो, र यो पेपरमा मैले बार म्याग्नेटलाई यसरी राखेँ भने न्युट्रल पोइन्ट कता हुन्छ, यसरी राखिदियो भने न्युट्रल पोइन्ट कता हुन्छ त्यो निकाल्नु पर्ने छ। त यो अन्डरस्टुड भयो कि बार म्याग्नेटलाई हामी अलवेज कुन प्लेनमा राख्छौँ होरिजेन्टल प्लेनमा, र यो होरिजेन्टल प्लेन म्याग्नेटिक मेरिडियनसित कति हुन्छ 90 डिग्रीमा। यो कुरो म यहाँ लेख्दिनँ तर यो सोच्नुपर्छ, यो मैले भनिदिए कुरोहरू। त केस फर्स्ट यसको यस्तो छ। केस फर्स्ट, इफ बार म्याग्नेट इज in a horizontal plane perpendicular with magnetic meridian along geographical north-south डाइरेक्सन। जोग्राफिकल नॉर्थ साउथ डाइरेक्सन में छ। फेरि ध्यान दिने, बार मैग्नेट इज इन अ हॉरिजॉन्टल प्लेन परपेंडिकुलर विथ मैग्नेटिक मेरिडियन अलोंग जोग्राफिकल नॉर्थ साउथ डाइरेक्सन को मतलब बार मैग्नेट को जो नॉर्थ पोल छ म जोग्राफिकल नॉर्थ तिर राख्दैछु भन्दाखेरि हामीले जोग्राफिकल नॉर्थ भन्छौं, एक्चुअली मैग्नेटिक नॉर्थ तिर राखेको हुन्छ। यो रिफरेन्स हामीले जोग्राफिकल को बेसिसमा नाम दिन्छौं, तर सबै क्याल्कुलेसन चाहिँ मैग्नेटिक नॉर्थ हो भनेर बुझ्नुपर्छ। को मतलब फिगर के यस्तो टाइपको केस फर्स्ट म यो मेट दिन्छु, म यसको फिगर कोड्दैछु। को मतलब जोग्राफिकल नॉर्थ त मैले अपवर्ड डाइरेक्सन मान्दैछु, को मतलब दिस इज नॉर्थ, दिस इज जोग्राफिकल नॉर्थ, र यतातिर चाहिँ के होला ईस्ट डाइरेक्सन। अब यहाँ एउटा बार म्याग्नेट छ र पहिला भने अनुसार यो बार म्याग्नेट को नॉर्थ पोल जोग्राफिकल नॉर्थ तिर छ। त यो यसको एक्सियल लाइन होला, दिस इज एक्सियल लाइन, र यसको नॉर्थ पोल यहाँ निर छ, दिस इज नॉर्थ पोल, र यहाँ यो बार म्याग्नेट को के भइदियो साउथ पोल भइदियो। र यो बार म्याग्नेट को नॉर्थ पोल जोग्राफिकल नॉर्थ तिर पोइन्ट गर्दैछ। त यसको न्यूट्रल पोइन्ट कहाँ होला त्यो निकाल्नु पर्ने छ। त यो इक्वेटोरियल लाइन होला। अब हेरौं, अर्थ को जुन होरिजेन्टल फिल्ड हुन्छ त्यो होरिजेन्टल फिल्ड को डाइरेक्सन अलवेज जोग्राफिकल नॉर्थ तिर हुन्छ। र यदि पहिलाको भिडियो जुन छ टेरेस्ट्रियल म्याग्नेटिजममा मैले अर्थकै फिगर कोडेर अर्थको होरिजेन्टल कम्पोनेन्टको डाइरेक्सन कता हुन्छ त्यो देखाएको छु डिटेलमा, पहिलाको भिडियो हेर्ने। यहाँ म डाइरेक्ट रिजल्ट हेर्छु।
युज गर्न खोजिरहेको छु को मतलब अर्थको कारण जुन म्याग्नेटिक फिल्ड भन्छ होरिजेन्टल फिल्ड, अर्थको होरिजेन्टल फिल्ड जुन छ यो डाइरेक्सनमा छ को मतलब यतातिर जोग्राफिकल नर्थ छ त यतातिर अर्थको होरिजेन्टल कम्पोनेन्ट छ त यो साइडमा पनि अर्थको होरिजेन्टल कम्पोनेन्ट यतातिर हुन्छ। अर्थको जुन म्याग्नेटिक फिल्ड जुन होरिजेन्टल छ त्यो साउथबाट नर्थतिर हुन्छ। कन्क्लुजन यो हो, अर्थको जुन होरिजेन्टल म्याग्नेटिक फिल्ड छ त्यो जोग्राफिकल साउथबाट कतातिर छ नर्थतिर छ त दिस इज द डाइरेक्सन अफ अर्थ होरिजेन्टल फिल्ड। अब यसलाई क्यान्सल गराउनु पर्यो यो बार म्याग्नेटको फिल्डले। त बार म्याग्नेटको फिल्डले अब यो फिल्डलाई बीएच फिल्डलाई कुन ठाउँमा क्यान्सल गर्न त बार म्याग्नेटको म्याग्नेटिक लाइन्स अफ फोर्स स्केच गरेर हेरौँ त यता बार म्याग्नेटको नर्थ हो यता साउथ हो त बार म्याग्नेटको जुन म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ त्यो नर्थबाट निस्केर कता गइराखेको हुन्छ साउथतिर, त्यसको म्याग्नेटिक लाइन्स अफ फोर्स नर्थबाट निस्केर यसरी साउथतिर गयो। फेरि यतातिर पनि नर्थबाट निस्केर यो साउथतिर गइरहेछ भने दुईटा पोइन्ट हामीले मार्क गर्न सक्छौँ, यो पोइन्ट र यो पोइन्टमा केयरफुली हेरौँ। यसको म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी गइराखेको छ त यो पोइन्टमा म्याग्नेटिक फिल्ड जुन हुन्छ बार म्याग्नेटको त्यसको डाइरेक्सन हेऱ्यो भने त यो डाइरेक्सनमा आइदियो, यो बार म्याग्नेटको म्याग्नेटिक फिल्ड हो र यो फिल्ड यो बीएच फिल्डको कता देखियो उल्टोपट्टि। त अर्थको जुन होरिजेन्टल फिल्ड छ त्यो त सबै ठाउँमा हुन्छ, यहाँ छ सबै ठाउँमा बीएच फिल्ड भर्टिकल, यो पार्टिकुलर फिगरमा बीएच फिल्ड भर्टिकली अपवर्ड यसरी देखाइएको छ, सबै ठाउँमा बीएच फिल्ड छ। र यो पोजिसनमा हेरौँ त बार म्याग्नेटको जुन इक्वेटोरियल वाला फिल्ड छ यो फेरि त इक्वेटोरियल लाइन हो, इक्वेटोरियल वाला फिल्ड जुन छ अर्थको होरिजेन्टल कम्पोनेन्ट जता छ त्यसको उल्टोपट्टि छ त यहाँनिर बीएच फिल्ड र बीई इक्वेटोरियल फिल्ड उल्टो छ त यो पोइन्टमा के भइदिन्छ क्यान्सल हुन्छ। त बार म्याग्नेटको यो कुन लाइन हो, यो इक्वेटोरियल लाइनमा यता पऱ्यो भने सेम कहानी यता पनि छ त यताबाट म्याग्नेटिक लाइन्स अफ फोर्स आयो र यो इक्वेटोरियल पोजिसनमा बार म्याग्नेटको फिल्ड जुन छ यसरी टेन्जेन्सियली इक्वेटोरियल फिल्ड आउँछ र अर्थको होरिजेन्टल कम्पोनेन्ट वाला फिल्ड चाहिँ यो डाइरेक्सनमा छ त यो दुईटा पोइन्टमा चाहिँ क्यान्सल भयो। मतलब इन दिस केस टु न्युट्रल पोइन्ट एक्जिस्ट एलोङ इक्वेटोरियल लाइन। त एउटा यहाँ छ अर्को यहाँ छ र बार म्याग्नेटको सेन्टरबाट कति टाढा छ आर डिस्टेन्स यता होला भने यता पनि के होला आर डिस्टेन्स। त बीएच फिल्डलाई बार म्याग्नेटको इक्वेटोरियल फिल्डले के गरिदियो यहाँ क्यान्सल गरिदियो। त भनेपछि यहाँ कन्क्लुजन आयो इन दिस केस टु न्युट्रल points exist along equatorial line as shown in फिगरमा देखाइएको जस्तै। त यहाँ पर्यो त यो बार म्याग्नेटले आफ्नो इक्वेटोरियल पोजिसनमा आर डिस्टेन्स टाढा कति फिल्ड बनायो त बी इक्वेटोरियल इज क्यान्सल्ड आउट बाई बीएच फिल्ड। त बी इक्वेटोरियलको फर्मुला के हुन्छ त दिस इज केएम डिभाइडेड बाई यो बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्ट यदि क्यापिटल एम हो भने त यहाँ के लेख्न मिल्छ दिस इज केएम डिभाइडेड बाई आर स्क्वायर इक्वेटोरियल वाला फर्मुला प्लस एल स्क्वायर को पावर कति हुन्छ 3/2 एन्ड दिस इज इक्वल विथ के भइदियो बीएच। अब एउटा कुरो यदि यही सर्ट म्याग्नेट भइदिएको भए त सर्ट म्याग्नेटको लागि हामीले इक्वेटोरियल डाइरेक्सनमा म्याग्नेटिक फिल्डको फर्मुला के परेको थियो, यदि सर्ट म्याग्नेट हो भने एल स्क्वायरको ठाउँमा 0 लेख्न मिल्छ, यो 2 र यो 2 क्यान्सल गरेर आर को के भइदिन्छ क्यू। त यदि सर्ट म्याग्नेट हो भने म एक स्टेप अझ तल लेखिदिन्छु दिस बीएच इज इक्वल्स टु केएम बाई कति लेख्न मिल्छ आर क्यू। त यदि हामीलाई त्यो पार्टिकुलर प्लेसमा अर्थको होरिजेन्टल कम्पोनेन्ट थाहा छ र त्यो बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्ट थाहा छ भने यो फर्मुलामा यो सब्स्टिट्युट गरिदियो भने कति टाढा न्युट्रल पोइन्ट छ हामी क्याल्कुलेट गर्न सक्छौँ। यो एउटा केस थियो। अब सेकेन्ड केस छ यो म्याग्नेटलाई फ्लिप गरिदिने, बार म्याग्नेटको साउथ पोल जोग्राफिकल नर्थतिर राखिदियो भने के हुन्छ भनेर। त यो बार म्याग्नेटलाई राख्ने भनेको होरिजेन्टल प्लेनमै हो र म्याग्नेटिक मेरिडियनसित के छ परपेन्डिकुलर। अघि भनेकोले त्यो सबै कुरो अन्डरस्टुड हुन्छ, त्यो पटक पटक म अब भन्दिनँ। त सिम्पली केस सेकेन्डमा मैले यसो कन्डिसन मात्र लेखेँ। केस सेकेन्डमा इफ साउथ पोल अफ म्याग्नेट इज along geographical
नर्थ पोल। सर्टकटमा मैले यति मात्र लेखेँ। त यो केसमा साउथ पोललाई जोग्राफिकल नर्थतिर फर्काइदियो भने यो केसमा यसको न्युट्रल पोइन्ट कहाँ पर्छ होला, त्यसको लागि पनि हामीले त फिगरै कोरेर हेर्नु पर्यो। माथिको हेडिङ मेट्छु, यसको फिगर अलि ठुलो कोर्नु पर्नेछ। को मतलब म्याग्नेट यसरी राखिएको छ, दिस इज बार म्याग्नेट। ल यो बार म्याग्नेटको भयो एक्सियल लाइन, this is axial line and this is equatorial line, perpendicular bisector। र यसको साउथ पोललाई उता राखिएको छ, this is south and this is north pole। र पहिला त हाम्रो कन्भेन्सन अनुसार बीएच फिल्ड कता हुन्छ त्यो देखाइदियो, दिस इज डाइरेक्सन अफ बीएच फिल्ड। बीएच फिल्ड हुन्छ अर्थको होरिजेन्टल कम्पोनेन्ट, अलवेज जोग्राफिकल साउथबाट जोग्राफिकल कता हुन्छ नर्थतिर, एन्ड दिस इज द डाइरेक्सन अफ बीएच फिल्ड। अब कहाँनिर क्यान्सल हुन्छ त्यसको फिल्ड प्याटर्न ड्र गरेर हेरौँ। त्यसको फिल्डको प्याटर्न ड्र गर्यो भने यसको नर्थ यहाँ छ, साउथ यहाँ छ, त आउटसाइड द म्याग्नेट नर्थबाट म्याग्नेटिक लाइन अफ फोर्स निस्केर कता जान्छ, साउथतिर जान्छ। त यसको म्याग्नेटिक लाइन अफ फिल्डको प्याटर्न यदि स्केच गर्यो भने के यस्तो टाइपको होला। यो नर्थबाट निस्केर यो यसरी छ, नर्थबाट निस्केर यो कता गइरहेछ, साउथतिर गइरहेछ। त सोचौँ इक्वेटोरियल लाइनमा त पर्नेवाला छैन। अब किन त यहाँनिर इक्वेटोरियल लाइनमा यो बार म्याग्नेटको म्याग्नेटिक फिल्डको डाइरेक्सन जता छ, बीएच पनि त त्यतै छ, त प्यारलल छ भने त क्यान्सल कहाँ भयो त, यता पनि यो यस्तो गयो त्यही डाइरेक्सनमा छ, प्यारलल छ, त इक्वेटोरियल लाइनमा त न्युट्रल पोइन्ट पर्दैन। अब एउटा मात्र चोइस छ यो एक्सियल लाइनमा। त्यो एक्सियल लाइनमा विचार गरौँ त यो पोइन्टमा के हुन्छ। र हामीले पहिला पढेका छौँ कि एक्सियल लाइनमा बार म्याग्नेटको जुन म्याग्नेटिक फिल्ड हुन्छ यो म्याग्नेटिक डाइपोल मोमेन्टसित प्यारलल हुन्छ। त्यसको साउथ पोल यहाँ छ, नर्थ पोल यहाँ छ, त्यसको म्याग्नेटिक डाइपोल मोमेन्ट, बार म्याग्नेटको म्याग्नेटिक डाइपोल मोमेन्ट साउथ पोलबाट कता छ, नर्थ पोल, मतलब दिस इज डाइरेक्सन अफ म्याग्नेटिक डाइपोल मोमेन्ट। र एक्सियल लाइनमा यहाँ जहाँसुकै म्याग्नेटिक फिल्ड ल्याऊ त्यो फिल्डको डाइरेक्सन म्याग्नेटिक डाइपोल मोमेन्टसित के हुन्छ, प्यारलल हुन्छ। मतलब यो पोइन्टमा बार म्याग्नेटको कारणले जुन म्याग्नेटिक फिल्ड हुन्छ यो म्याग्नेटिक डाइपोल मोमेन्टसित प्यारललको मतलब यो डाइरेक्सनमा आइदिन्छ। कुन फिल्ड हो यो, एक्सियल वाला फिल्ड हो। त एक्सियल वाला फिल्ड यो। त्यस्तै यहाँनिर पनि यदि हामीले क्याल्कुलेट गर्न खोज्यो भने यसको म्याग्नेटिक डाइपोल मोमेन्ट भर्टिकल डाउन छ, त यहाँनिर पनि यसको जुन म्याग्नेटिक फिल्ड छ एक्सियल वाला फिल्ड यो डाइरेक्सनसित प्यारलल हुन्छ। त बी एक्सियल। अब केयरफुली हेरौँ, बी एक्सियल को डाइरेक्सन यता छ, तर बीएच फिल्ड को डाइरेक्सन त अपवर्ड डाइरेक्सनमा छ। त बी एक्सियल र बीएच यहाँ के देखियो, उल्टोपट्टि। त यहाँ बी एक्सियल तल छ तर बीएच को डाइरेक्सन कता छ, माथि छ, त यसरी उल्टोपट्टि देखिए। को मतलब एक्सियल लाइनमा दुईटा न्युट्रल पोइन्ट देखियो, एउटा यहाँ देखियो र अर्को यहाँ देखियो। त यो केसमा पनि दुईटा न्युट्रल पोइन्ट छ र त्यो कहाँ पर्न गयो र कहाँ पर्न गयो, यो चाहिँ एक्सियल लाइनमा। त यहाँ लेख्न सकिन्छ in this case two neutral point exists along axial line as shown in figure। र योभन्दा पहिलाको केसमा पनि दुईटा न्युट्रल पोइन्ट थियो, एउटा इक्वेटोरियल लाइनमा दुईटा थियो र यहाँ पनि एक्सियल लाइनमा दुईटै परेको छ न्युट्रल पोइन्ट। र एक्सियल फिल्ड र होरिजेन्टल कम्पोनेन्ट एक अर्काको उल्टो छ। त त्यसैले यिनीहरूको इक्वेसन लेख्दाखेरि के लेख्नुपर्छ त, यदि यो न्युट्रल पोइन्ट बार म्याग्नेटको सेन्टरबाट आर डिस्टेन्स टाढा छ भने आर डिस्टेन्स टाढा एक्सियल फिल्ड कति छ, त्यो फिल्ड र बीएच फिल्ड के भइदिए, क्यान्सल। त यहाँ के लेख्न मिल्छ, बी एक्सियल इज इक्वल्स टु कति लेख्न मिल्छ, बीएच। र आर डिस्टेन्स टाढा कुनै पनि बार म्याग्नेटले एक्सियल लाइनमा आफ्नो फिल्ड कति बनाउँछ त, हामीले पहिला जाने अनुसार फर्मुला के थियो, ट्वाइस केएम इन्टु आर डिभाइडेड बाई आर स्क्वायर माइनस एल स्क्वायर को होल स्क्वायर, यो फर्मुला थियो। एन्ड दिस टर्म विल बी इक्वल्स टु बीएच। र यदि यो सर्ट म्याग्नेट हो भने यो केसमा बीएच इज इक्वल्स टु कति लेख्न मिल्छ त, ट्वाइस केएम बाई आर क्युबसित। यसरी यदि बीएच थाहा छ, एम थाहा छ, त यो फर्मुलाको युज गरेर आरको भ्यालु हामी निकाल्न सक्छौँ। आर डिस्टेन्स माथि छ भने आर डिस्टेन्स तल पनि हुन्छ न्युट्रल पोइन्ट। त्यसमा दुईटा न्युट्रल पोइन्ट देखियो। अबको हाम्रो स्पेशल केस छ, यदि यो बार म्याग्नेटलाई जोग्राफिकल इस्ट वेस्टमा राख्ने, बार म्याग्नेट इज प्लेस्ड एलोङ जोग्राफिकल
इस्ट वेस्ट तर म्याग्नेटिक मेरिडियनसित के छ परपेन्डिकुलर को मतलब यो जुन व्हाइट बोर्ड देखिरहेछ यो भयो म्याग्नेटिक मेरिडियन अब यो म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर हुने गरी एउटा अर्को होरिजेन्टल प्लेन लिए र म्याग्नेटिक मेरिडियन यो भयो र यसरी राख्छु जोग्राफिकल इस्ट वेस्टको डाइरेक्सनमा राखिदिन्छु भने मतलब जोग्राफिकल इस्ट वेस्टमा बार म्याग्नेट राखियो होरिजेन्टल प्लेनमा राखियो र म्याग्नेटिक मेरिडियनसित के छ परपेन्डिकुलर त यो केसमा न्युट्रल पोइन्ट आउँछ कि आउँदैन यदि आउँछ भने कतिवटा पोजिसन आउँछ र कति टाढा आउँछ र कति एंगलमा आउँछ त्यो हेर्नुपर्ने छ त दिस इज केस थर्डमा एकदमै ध्यान दिने यो स्पेशली इन्ट्रान्सको लागि हो यो भनेपछि इफ बार म्याग्नेट इज along geographical east west perpendicular with magnetic meridian in a horizontal plane धेरै कुरा त मैले भनि नै सकेको छु त्यो किन लेख्नु पर्यो होरिजेन्टली प्लेनमा हो मैले सर्टकटमा यति लेखेँ यो यसको हेडिङ हो अब हामी क्याल्कुलेसन गरेर हेर्छौं यो केसमा चाहिँ न्यूट्रल पोइन्ट कहाँ पर्दो रहेछ भनेर त यसमा फ्रेश फिगर हेरौँ यसको मतलब बार म्याग्नेटलाई यसरी राखिएको छ यो एक्जाम्पल भयो हेरौँ बार म्याग्नेट इज प्लेस्ड इन ईस्ट टू वेस्ट डाइरेक्सन हाम्रो पहिलाको फिगर अनुसार सोचौँ न माथि नर्थ हो यो डाइरेक्सनमा चाहिँ के छ ईस्ट र यताको डाइरेक्सन के हुन्छ वेस्ट तल साउथ त मैले सपोज गरेर बार म्याग्नेटको नर्थ पोल यहाँनिर छ र यहाँनिर साउथ पोल छ यो यसको एक्सियल लाइन होला दिस इज एक्सियल लाइन र यो यसको चाहिँ इक्वेटोरियल लाइन भयो परपेन्डिकुलर बाइसेक्टर भयो यसरी राखिएको छ त भनेपछि अर्थको जुन होरिजेन्टल फिल्ड हुन्छ त्यो त यो डाइरेक्सनमा होला जोग्राफिकल नर्थतिर यहाँनिर पनि अर्थको होरिजेन्टल फिल्ड हुन्छ यो डाइरेक्सनमा होला अब यसको म्याग्नेटिक फिल्डको प्याटर्न कस्तो हुन्छ त यो ईस्ट टू वेस्ट जान्छ यसरी म्याग्नेटिक फिल्डको प्याटर्न त नर्थ पोलबाट म्याग्नेटिक लाइन्स अफ फोर्स निस्केर यसरी साउथ पोलतिर गयो तल पनि नर्थ पोलबाट निस्केर यो चाहिँ कता गइरहेछ साउथ पोलतिर गइरहेछ त यो केसमा विचार गरौँ त बीएच फिल्डको उल्टोपट्टि पर्नु पर्यो अब कुरो आयो यो प्याटर्नमा गइरहेछ यसरी यसरी यताबाट यसरी निस्केर यो प्याटर्नमा गइरहेछ को मतलब यहाँनिर हेरौँ यो पोइन्टमा हेरौँ एकचोटि यो पोइन्टमा यदि हामीले म्याग्नेटिक फिल्डको डाइरेक्सन बार म्याग्नेटको म्याग्नेटिक फिल्डको डाइरेक्सन यो कर्नरमा निकाल्न खोज्यो भने त ठ्याक्कै यो लुप जुन छ यस्तो आएर यस्तो घुमिरहेछ त यहाँ टेन्जेन्ट ड्र गर्यो भने त सिधा यो डाइरेक्सनमा आइदिन्छ त बार म्याग्नेटको जुन म्याग्नेटिक फिल्ड छ यहाँनिर टेन्जेन्सियल्ली यो डाइरेक्सनमा आयो र यो डाइरेक्सन भनेको हेरौँ त बीएच फिल्डको के छ उल्टो छ मतलब यहाँनिर क्यान्सल हुने रहेछ र यो डाइरेक्सनमा बीएच फिल्डको डाइरेक्सन चाहिँ यो हुन्छ त यहाँ एउटा स्पेशल पोइन्ट पी देखियो जहाँ क्यान्सल भइरहेछ र यो पी पोइन्ट यसको सेन्टरबाट कति टाढा होला त यसको सेन्टरबाट सपोज गरौँ यो आर डिस्टेन्स टाढा छ र यो पी पोइन्ट भनेको कति एंगलमा छ त दिस इज एट थीटा एंगल र यही कहानी यतापट्टि पनि रिपिट हुन्छ जस्तै यतातिर पनि एउटा स्पेशल पोइन्ट लियो भने यसको म्याग्नेटिक फिल्ड जुन छ यो पोइन्टमा टेन्जेन्सियली यतातिर आउँछ यसको र बीएच फिल्ड चाहिँ यसको ठिक के हुन्छ उल्टोपट्टि छ बीएच फिल्ड को मतलब यहाँनिर टेन्जेन्ट कोर्दाखेरि बीएच को उल्टो देखियो त यहाँ क्यान्सल भइदियो फेरि यसरी घुमेर आउँदाखेरि यहाँनिर टेन्जेन्ट कोर्यो भने सिधा तल आइदियो बी फिल्ड र बीएच को के भइदियो उल्टो मतलब यसरी जोइन गरिदियो भने यसरी जोइन गर्यो भने यो पनि आर डिस्टेन्स र यो कति एंगलमा होला थीटा भर्टिकली अपोजिट इक्वल को मतलब यो केसमा पनि हामीले दुईटा न्यूट्रल पोइन्ट यो अलि रफ भइदियो फिगर यसैको लाइनलाई प्रोड्युस गर्न खोजे होला त यो पोइन्टमा पनि आर कमा थीटा त भन्नुको मतलब यो पी हो भने यो क्यू पोइन्टमा चाहिँ के भयो न्यूट्रल पोइन्ट पर्न गयो त जोग्राफिकल इस्ट वेस्टमा होरिजेन्टल प्लेनमा राखिदियो र यो प्लेन म्याग्नेटिक मेरिडियनसित परपेन्डिकुलर छ भने यो केसमा पनि दुईटा न्यूट्रल पोइन्ट छ एउटा पी पोइन्ट छ र अर्को के छ क्यू पोइन्ट र यहाँ काम लाग्छ यहाँनिरको जुन यो बार म्याग्नेटको म्याग्नेटिक फिल्ड यो पी पोइन्ट या यो क्यू पोइन्टमा परिरहेछ न त यो एक्सियल पोजिसन हो न यो इक्वेटोरियल पोजिसन हो र यसमा हामीले याद राख पहिलाको भिडियोमा पढेका थियौँ जेनरल पोजिसन भनेका थियौँ आर कमा थीटालाई हामीले के भन्छौँ जेनरल पोजिसन त जेनरल पोजिसनको जुन म्याग्नेटिक फिल्ड छ त्यसलाई अब हामी के सित इक्वेट गर्नु पर्यो बीएच सित इक्वेट गर्नु पर्यो त पहिला यसको एक्सप्लेनेसन नै लेखौँ in this
केस 2 neutral point exists at general position as shown in figure मा देखाइएको जस्तै। तब जनरल पोजिसन BH इज इक्वल्स टू B जनरल सित इक्वल भयो। त लजिकली सोचौँ त जनरल पोजिसनमा जुन म्याग्नेटिक फिल्ड हुन्छ यसको फर्मुला हामीले पहिला डिराइभ गरेका थियौँ km/r³ √1+3 cos स्क्वायर थीटा। त यो फर्मुलासित इक्वेट गरेर हामी सल्भ गर्न सक्छौँ। अब कुरा आयो यो थीटा कति हो त न्यूट्रल पोइन्ट जुन छ यो थीटा एंगलको पोजिसनमा त पढ्यो तर यो थीटाको भ्यालु कति हुन्छ त्यो एकचोटि क्याल्कुलेट गर्नुपर्ने छ। त थीटा क्याल्कुलेट गर्नको लागि अब यहाँनिर काम लाग्छ हामीले जनरल पोजिसनमा एउटा एंगल पनि मैले निकालेको थिएँ। पहिलाको भिडियो यदि हेरेको छैन भने म फेरि पनि रिक्वेस्ट गर्छु त्यो जनरल पोजिसनको डेरिभेसन हेर्ने, किनभने यहाँ एंगल निकाल्नको लागि जनरल पोजिसनको डेरिभेसन यदि आफूले बुझेको छैन भने यो एंगलमा धेरै अप्ठ्यारो बनाइदिन्छ। अब यो जनरल पोजिसनमा बी भेक्टर र एम भेक्टरको बीचको एंगल कति थियो त त्यो विचार गर्नु त। यो बार मैग्नेटको मैग्नेटिक डाइपोल मोमेंट साउथ टू नॉर्थ को मतलब यो डाइरेक्सन हो। दिस इज एम भेक्टर, यो डाइरेक्सन के भइदियो दिस इज एम भेक्टर। एम भेक्टर को डाइरेक्सन यतातिर छ र यसको मैग्नेटिक फिल्ड जुन छ बी भेक्टर को डाइरेक्सन यतातिर छ। अब बार मैग्नेट को मैग्नेटिक डाइपोल मोमेंट एम भेक्टरलाई म यसरी प्रोड्युस गरिदिन्छु यो डाइरेक्सन र बी भेक्टर सिधा यो डाइरेक्सनमा छ। यसलाई ब्याक प्रोड्युस गर्दाखेरि यो एंगल कति डिग्री देखियो 90 डिग्री को देखियो। को मतलब एम भेक्टर र बी भेक्टर को बीचको एंगल कति छ 90 डिग्री। तब जनरल पोजिसनमा हामीले एउटा फर्मुला निकालेका थियौं यो कतिको याद छ यो फर्मुला हेर त एंगल बिट्विन एम भेक्टर एंड बी भेक्टर इज इक्वल्स टू यस्तो थियो फर्मुला दिस एंगल विल बी थीटा प्लस tan इनवर्स हाफ tan थीटा। पहिलाको डेरिभेसनमा यो गइसकेको थियो र यहाँनिरको जुन एंगल छ एम भेक्टर र बी भेक्टर को एंगल यहाँ कति डिग्री देखियो 90 डिग्री। मतलब दिस भ्यालु मस्ट बी इक्वल विथ 90 डिग्री π/2। त π/2 सित इक्वेट गरेर अब हामीले सल्भ गरेर के गर्न सक्छौं यो थीटाको भ्यालु निकाल्न सक्छौं। त अब म यो फिगरलाई चाहिँ मेट्दिन्छु। यसलाई सल्भ गरे भने यसको भ्यालु कति होला त त्यो एकचोटि हेरौँ त। हाफ tan थीटा इज इक्वल्स टू दिस विल बी यहाँ tan इन्भर्स पनि छ दिस इज tan इन्भर्स हाफ tan थीटा इक्वल्स टू π/2 माइनस कति भइदियो थीटा। देन हाफ tan थीटा इज इक्वल्स टू tan π/2 माइनस थीटा र tan 90 डिग्री माइनस थीटा भनेको कट थीटा हो। त यसको ठाउँमा हामी के लेख्न सक्छौं कट थीटा। त भन्नुको मतलब tan थीटा इज इक्वल्स टू कति भयो त tan थीटा इज इक्वल्स टू 2 कट थीटा र कटलाई म 1/tan गर्न सक्छु र कटलाई 1/tan गरेर यतातिर ल्याइदियो भने tan स्क्वायर थीटा भइदिन्छ। त यो भ्यालु कति हुन्छ tan स्क्वायर थीटा इक्वल्स टू कति भइदियो 2। त देयरफोर tan थीटा इज √2। त एंगल कति आयो त जुन थीटा एंगलको पोजिसनमा न्यूट्रल पोइन्ट देखियो त्यो थीटाको भ्यालु कति आइदियो देन दिस इज tan इन्भर्स √2 मा न्यूट्रल पोइन्ट पढ्ने रहेछ यसको। त जे होस् आज हामीले डिस्कस गर्यौं न्यूट्रल पोइन्टको बारेमा कसरी न्यूट्रल पोइन्टहरु निकाल्न सकिन्छ। अब न्यूट्रल पोइन्ट पछि अब हाम्रो टपिक छ टेन्जेन्ट ल र टेन्जेन्ट ल मा बेस्ड हामी दुईटा केस पर्छौं एउटा टेन्जेन्ट ग्याल्भेनोमिटर र अर्को केस पर्छ डिफ्लेक्सन म्याग्नेटोमिटर। तर यो चाहिँ अब हामी नेक्स्ट क्लासमा गर्ने छौं र म सबै स्टुडेन्टलाई रिक्वेस्ट गर्छु जति पनि भिडियोहरु छ नयाँ नयाँ हामी भिडियो निकाल्छौं त्यो भन्दा पहिलाको भिडियोहरु हेरेको हुनु पर्यो र क्लियर कट नलेज हुनु पर्यो त्यसको बारेमा। त्यसपछिको लेक्चरहरु बुझ्न सजिलो हुन्छ। अब यसो हैन कि मेरो चाहिँ कन्फ्युजन यो पार्टमा मात्र छ त्यो पार्ट मात्र हेर्छु तर त्यस्तो नगर्ने। पहिलाको हेर्दाखेरि झन् आफू चाहिँ पुरा खारिएर आउँछ थ्योरी र कन्सेप्टमा र हामीलाई यदि कन्सेप्ट क्लियर छ भने न्युमेरिकल प्रब्लम त केही पनि सल्भ गर्नको लागि अप्ठ्यारो छैन हामीलाई। र यति गरौँ आजको लागि चाहिँ।